भनेको अब तीनटा स्ट्रक्चर एउटा केकुले स्ट्रक्चर भइहाल्यो एउटा मोलिकुलर ओर्बिटल स्ट्रक्चर हैन अनि आज चाहिँ हामीले रेजोनेन्स स्ट्रक्चर अफ बेन्जिन पढ्नेवाला छौं अब रेजोनेन्स स्ट्रक्चर अफ बेन्जिन चाहिँ कति बेला यो यसमा चाहिँ हाम्रो ओरिएन्टेसन भन्छ यो ओरिएन्टेसन भनेको खास के हो भनेपछि यो अरेन्जमेन्ट अफ द सब्स्टिट्युएन्ट भन्छ है जस्तो बेन्जिन रिङमा सब्स्टिट्युएन्टको अरेन्जमेन्ट इज टर्म इज द ओरिएन्टेसन भन्छ This term is used for the determining the position of the substituent on the benzene ring भन्छ benzene ring को जुन position determine गर्दाखेरि यो term use हुने हो the nature of group already present on the benzene ring हो यो benzene मा पहिले एउटा कुनै एउटा ग्रुप मेन ग्रुप बस्छ हैन मेन ग्रुप अस्ति हामीले अर्थो मेटा पारा देखाए जस्तो एउटा मेन ग्रुप हुन्छ त्यसको 2 पोजिसन भनेको अर्थो हैन 3 पोजिसन भनेको मेटा 4 पोजिसन भनेको प्यारा भनेर पढेको थियौं त्यस्तै गरी द नेचर अफ अ ग्रुप अलरेडी प्रेजेन्ट अन द बेन्जिन डिसाइड द पोजिसन अफ न्यूली कमिङ सब्स्टिट्युएन्ट भन्छ के नयाँ आउने ग्रुप कहाँ बस्ने त जस्तै अर्थोमा बस्ने कि मेटामा बस्ने कि प्यारामा बस्ने कि भनेर यसले चाहिँ के गर्छ भने डिसाइड गर्छ हो त्यो कुरा चाहिँ हामीले पढ्नु पर्ने छ आज अन द बेसिस अफ देयर डाइरेक्टिङ इन्फ्लुएन्स The groups are classified into following two groups भन्छ एउटा चाहिँ अर्थोप्यारा डाइरेक्टिङ ग्रुप और अर्थोप्यारा डाइरेक्टर भन्छ है भनेको मतलब मेन जुन ग्रुप छ त्यसले चाहिँ कुन पोजिसनमा आउने सब्स्टिट्युएन्टलाई के गर्छ त यसले के गर्छ त यो कमिङ सब्स्टिट्युएन्टलाई डिसाइड गर्छ त्यसको पोजिसन हैन कसलाई अलाउ गर्छ कुन पोजिसनमा गएर बस्ने भनेर जस्तो अर्थो र प्यारा डाइरेक्टिङ ग्रुप यो भनेको अर्थोमा गरेपछि प्यारामा पनि गर्छ प्यारामा गरेपछि अर्थमा पनि गर्छ भन्ने कुरा हो अनि मेटा डाइरेक्टिङ ग्रुप भन्छ एउटा चाहिँ के हुन्छ भने चाहिँ मेटा डाइरेक्ट एम डाइरेक्टर्स भन्छ अर्थो प्याराको ओ स्मल पी स्मल हैन यसरी अब पहिला सुरुमा यो अर्थो प्यारा डाइरेक्टिङ ग्रुप भने कस्तो रहेछ कस्तो कस्तो ग्रुपहरु अर्थो प्यारा डाइरेक्टिङ ग्रुप हुन्छ त्यसलाई चिन्नलाई के गर्ने भनेर हामीसँग यहाँ छ हेर जस्तै अर्थो प्यारा डाइरेक्टिङ ग्रुप और अर्थो प्यारा डाइरेक्टर्स है यसलाई चाहिँ हामीले कसरी डिफाइन गर्न सक्छौं भनेपछि एउटा जुन ग्रुप जो अलरेडी बेन्जिन रिङमा हुन्छ है त्यसले चाहिँ के गर्छ भनेपछि व्हिच डाइरेक्ट द न्यूली कमिङ इलेक्ट्रोफाइल टुवर्ड्स द अर्थो एयर प्यारा पोजिसन टु इट भन्छ यस आफ्नो अर्थो र प्यारा भनेको 2 पोजिसन र 4 पोजिसनमा यदि डाइरेक्ट गर्छ भनेपछि त्यसलाई के भन्छ त अर्थो प्यारा डाइरेक्टर्स भन्छ है अब यसलाई चिन्ने कसरी हो चिन्ने कसरी भनेपछि अर्थो प्यारा डाइरेक्टिङ ग्रुप यो भनेको के हुन्छ भनेपछि इन व्हिच द सेन्ट्रल एटम शुड हैव एट लिस्ट one lone pair of electrons भन्छ एट लिस्ट one दुईटा तीनटा चारवटा जति पनि हुन सक्छ हैन तर एट लिस्ट one भन्छ जस्तै अब तीनटा भन्दा बढी देखिएको छैन एट लिस्ट one lone pair of electron हुनु पर्यो भन्छ and bonded with other atom by single covalent bond भन्छ के है or it may be electron के त रिलिजिङ ग्रुप भनेको छ इलेक्ट्रोन दिने ग्रुप पनि हुन सक्छ र सबभन्दा मेन कुरा के भने चाहिँ एट लिस्ट one लोन पेयर अफ इलेक्ट्रोन हुनै पर्यो जस्तै सीएल हेर्छौ भने सीएल मा तीनवटा लोन पेयर हुन्छ यो ओएच भने चाहिँ ओ मा दुईटा लोन पेयर हुन्छ एन मा एउटा लोन पेयर हुन्छ ओ मा दुईटा लोन पेयर हुन्छ यसरी चाहिँ हामीले थाहा पाउँछौं कुन कुन ग्रुपहरु यो के हो त अर्थो प्यारा डाइरेक्टिङ ग्रुप हो भनेर जस्तै ओके अर्थो प्यारा डाइरेक्टिङ पहिला सुरु कम्पाउन्ड ग्रुपबाट कम्पाउन्ड बन्ने हो जस्तै सीएल लाई हामीले ग्रुप भनेको थियौ हैन यो क्लोरोबेन्जिन यहाँ क्लोरोबेन्जिन छ यो क्लोरोबेन्जिन भनेको तिम्रो के हो त अर्थो प्यारा डाइरेक्टिङ ग्रुप हो अब यो क्लोरिनमा कतिवटा लोन पेयर छ त कतिवटा लोन पेयर छ तीनवटा लोन पेयर छ अब यहाँ कुरा के छ भने चाहिँ सेन्ट्रल एटम भने के हो त्यो बुझ्न जरुरी छ सेन्ट्रल एटम भनेको के हो भने डाइरेक्टली अट्याच टु द बेन्जिन रिङ भन्छ यो बेन्जिन रिङमा डाइरेक्टली अट्याच जुन एटम हुन्छ त्यसलाई भन्छ सेन्ट्रल एटम त्यो सेन्ट्रल एटमसँग एट लिस्ट one लोन पेयर हुनुपर्छ भनेछ अनि बोन्डेड विथ द सिंगल बोन्ड भनेको छ हैन अनि त्यसपछि के भन्छ भने चाहिँ यो भनेको इलेक्ट्रोन रिलिजिङ ग्रुप पनि हुनुपर्छ भन्छ यो तीनटा क्राइटेरिया छ यसमा चाहिँ हाम्रो के छ भने तीनवटा के छ त यो लोन पेयर छ त्यस्तै गरी यहाँ सेन्ट्रल एटम भनेको क्लोरिन भयो यससँग लोन पेयर कतिवटा छ तीनटा छ त्यस्तै गरी हाम्रो फिनोल छ फिनोल भनेको यो OH ग्रुप भनेको अर्थो प्यारा डाइरेक्टिङ ग्रुप हो अब यसमा OH अट्याच भएर बेन्जिन भयो नि त्यसलाई फिनोल भन्यो अब फिनोलमा हेर्ने यो अक्सिजनसँग 6 वटा इलेक्ट्रोन हुन्छ
एउटा इलेक्ट्रोन हाइड्रोजनसँग शेयर गरेको छ, एउटा इलेक्ट्रोन चाहिँ यो बेन्जिनको कार्बनसँग भने दुईटा लोन पेयर त बाँकी नै छ। त्यसैले यसको सेन्ट्रल एटम चाहिँ के भयो त अक्सिजन भयो, नम्बर लोन पेयर चाहिँ 2 भयो, किनभने सेन्ट्रल एटम सिंगल कोभ्यालेन्ट बोन्डले के गरेको छ त एट्याच छ, हाइड्रोजनसँग सिंगल कोभ्यालेन्ट बोन्ड छ अनि कार्बनसँग पनि सिंगल कोभ्यालेन्ट बोन्ड छ र यससँग दुईवटा लोन पेयर छ, हुनुपर्ने एटलिस्ट 1 हो। त्यसपछि यहाँ छ अर्को एनेलिन है। यो एनेलिनको पनि हेर 5 वटा इलेक्ट्रोन हुन्छ, 5 वटा इलेक्ट्रोन मध्ये एउटा कार्बनसँग सिंगल कोभ्यालेन्ट बोन्ड छ, दुईटा हाइड्रोजनसँग सिंगल कोभ्यालेन्ट बोन्ड छ, एउटा एटलिस्ट 1 लोन पेयर छ हैन। भनेपछि यसको सेन्ट्रल एटम यान भयो अनि लोन पेयर 1 भयो। त्यस्तै गरी अल्कोक्सी ग्रुपहरु जस्तै अक्सिजन जतिमा पनि दुईटा लोन पेयर हुन्छ हैन। अब यो भनेको यसरी हामीले चिन्न सक्छौं कुन ग्रुपहरु अर्थोप्याराडाइटिङ ग्रुप हो भनेर हैन। एटलिस्ट 1 लोन पेयर त हुनै पर्यो, भएन भने त्यसलाई हामीले अर्थोप्याराडाइटिङ ग्रुप भन्न मिल्दैन। अब यहाँ कुरो के छ नि यसको एक्जाम्पल, जस्तै यहाँ क्लोरोबेन्जिन छ अनि यो क्लोरोबेन्जिन है। यो क्लोरोबेन्जिनमा यदि यो नाइट्रो इलेक्ट्रोफाइल हो, यो इलेक्ट्रोफाइल क्लोरोबेन्जिनले त इलेक्ट्रोफाइललाई अर्थो र प्यारा पोजिसनमा मात्रै डाइरेक्ट गर्छ। त्यसैले गर्दाखेरि एउटा चाहिँ अर्थो पोजिसनमा छ, एउटा चाहिँ प्यारा पोजिसनमा यसले एलाउ गरेको छ। यसरी चाहिँ कम्पाउन्ड बन्छ, एउटा चाहिँ मेन प्रोडक्ट हुन्छ, एउटा चाहिँ बाइ प्रोडक्ट हुन्छ। यो चाहिँ एउटा जस्ट एक्जाम्पल मात्रै। यो क्लोरोबेन्जिन अर्थो प्याराडाइरेक्टिङ ग्रुप हो। आउने इलेक्ट्रोफाइल, आउने न्यूली कमिङ सब्स्टिट्युट, न्यूली कमिङ इलेक्ट्रोफाइललाई त्यसले अर्थो र प्यारा पोजिसनमा मात्रै के गर्छ, त्यसले एलाउ गर्छ भन्न खोजेको यो एक्जाम्पल चाहिँ है। जस्तै अब हाम्रो कुरो के छ भनेपछि अब यहाँ कसरी यो अर्थो प्याराडाइरेक्टिङ ग्रुप किन यसले अर्थो र प्याराडाइरेक्टिङ ग्रुप मात्रै गर्यो, किन अर्थो र प्यारा पोजिसनमा गएर मात्रै एट्याक गर्यो हैन। यो कुराहरु चाहिँ हामीले अब यहाँ रेजोनेन्सबाट देखाउँछौं। अब रेजोनेन्सको लागि एकदम तयार हुने हैन, भेरी न्यू फर यु। त्यसैले गर्दाखेरि एकदम ध्यान दिएर सुन्ने है। ल हेर, जस्तै यो क्लोरोबेन्जिन छ है। अब क्लोरोबेन्जिनमा यो डबल बोन्ड भनेको यो बेन्जिन भयो है, बेन्जिन रिङ अनि माथि क्लोरिन एटम छ एट्याच भएको। यहाँ एउटा लोन पेयर, दुईटा लोन पेयर, तीनटा लोन पेयर अनि यो सबैमा कार्बनले 4 वटा बोन्ड बनाएको छ। सबैमा कार्बन, यो बेन्जिन क्लोरोबेन्जिनको बारेमा मैले धेरै भन्नु पर्दैन। यसलाई हामीले यसरी पनि देखाउन मिल्छ हैन। एकदम ध्यान दिएर सुन्ने है। अब कसरी यसले यो क्लोरोबेन्जिनले अर्थो र प्यारा पोजिसनमा चाहिँ हैन डाइरेक्ट गर्छ भनेर कुरा थाहा पाउनु पर्यो हो। अब यहाँ हेर जस्तो के हुनु रहेछ भनेपछि यसको लोन पेयर छ यहाँ है। यो बेन्जिन रिङ भनेको के हो भनेपछि तिम्रो रेजोनेन्समा जानको लागि लोन पेयर, सिग्मा बोन, पाइ बोन हुनु पर्यो है। यसको क्राइटेरियाहरु छ। अब यहाँ हुने के रहेछ भनेपछि अब यो भनेको त अनि यो बेन्जिन रिङ भनेको त इलेक्ट्रोन विथड्रइङ ग्रुप हो। यसले चाहिँ इलेक्ट्रोन यो भएको यहाँ बेन्जिनमा भएको कार्बनहरुले इलेक्ट्रोनमा तान्दिन्छ हैन। अब हुन्छ के भनेपछि जस्तै यहाँ हेर यो बेन्जिन क्लोरोबेन्जिन भयो, यसमा के हुन्छ भनेपछि यो इलेक्ट्रोन जुनमा रेड छ, यो रेड इलेक्ट्रोन चाहिँ यहाँ कार्बनले के गरिदिन्छ त तान्दिन्छ। हेर तानेपछि के हुन्छ त यहाँ इलेक्ट्रोन यहाँ आयो है। यहाँ आउने बित्तिकै तिम्रो यो कार्बनमा त धेरै इलेक्ट्रोन हुन्छ, यो डबल बोन्ड जुन छ यो डबल बोन्ड। अब यो इलेक्ट्रोन यहाँ कार्बनले लियो भने त 1 इलेक्ट्रोन, 2 इलेक्ट्रोन, 3 इलेक्ट्रोन, 4 इलेक्ट्रोन पहिल्यै छ। त्यसैले यो इलेक्ट्रोन यहाँ आउने बित्तिकै है यहाँ इलेक्ट्रोन आयो, यहाँ चाहिँ एउटा इलेक्ट्रोन गएको हुनाले प्लस चार्ज आयो है, यो पोजिटिभ चार्ज आयो। अब पोजिटिभ चार्ज आएपछि अब यहाँ हेर्ने यो इलेक्ट्रोनको बिचमा त बोन्ड बनिदिन्छ हो। अब यहाँ बोन्ड बनेपछि 1 2 3 4 वटा बोन्ड त भइहाल्यो। अब यहाँ पाइ बोन्ड, यो पाइ बोन्ड कहाँ गयो त, यो त यहाँ हुन सक्दैन। अब हुन्छ के भनेपछि यो इलेक्ट्रोन यो कार्बनले लग्नु पर्यो है। कार्बनले यो इलेक्ट्रोन यो कार्बनमा गएपछि के हुन्छ भनेपछि यहाँ आयो इलेक्ट्रोन। यहाँ आउने बित्तिकै यो बोन्ड त रहेन है, यो बोन्ड रहेन। अब यो बोन्ड नरहेपछि अब यसलाई त हामीले के कसरी देखाउन मिल्छ त, यो यसरी यो दुईटा इलेक्ट्रोन भनेकै एउटा इलेक्ट्रोन त कार्बनसँगै छ यो है। यो कार्बनकै इलेक्ट्रोन हो, एउटा इलेक्ट्रोन मात्रै यहाँ आएको छ के, यो ग्रीन जुन छ यहाँ आएको छ भनेपछि यसले एउटा इलेक्ट्रोन लियो। इलेक्ट्रोन दिएपछि प्लस चार्ज हुन्छ नि, लिएपछि के चार्ज हुन्छ त माइनस चार्ज। त्यसैले यो माइनस भनेको दुईटा इलेक्ट्रोनलाई हामीले डिनोट गर्न सक्छौं भन्ने कुरा हो यो है।
यसरी। अब यहाँ हेर फेरि अब के हुन्छ भनेपछि यो इलेक्ट्रोन यहाँ जान्छ अनि अब यसरी यहाँ माइनस चार्ज आयो यहाँ प्लस चार्ज आयो भने यहाँको डबल बोन्ड हट्यो ठिक छ। अब यहाँ कुरो के छ भनेपछि अब यहाँ हेर यो जुन स्ट्रक्चर छ जुन यहाँ प्लस चार्ज छ यहाँ माइनस चार्ज छ यो माइनस चार्ज यसलाई दुईटा इलेक्ट्रोनलाई हामीले माइनसले डिनोट गर्छौँ पछि हैन। अनि अब यसमा के भइदिन्छ भनेपछि यहाँ हेर पहिला सुरुमा यो जुन इलेक्ट्रोन छ यो इलेक्ट्रोन चाहिँ यहाँ आइदिन्छ हो। यहाँ यो जुन दुईटा लोन पेयर बनेको छ यहाँ माइनस चार्ज यसले चाहिँ यहाँ हेर डबल बोन्ड बनाइदिन्छ हो यहाँ ब्ल्याक र ग्रिनले। अनि यहाँ डबल बोन्ड बनाउने बित्तिकै यहाँ पनि डबल बोन्ड त हुँदैन। अनि यहाँ के हुन्छ भने चाहिँ यो येल्लो इलेक्ट्रोन चाहिँ अब यो कार्बनले लग्छ है यो कार्बनले लग्छ यसरी। किनभने चाहिँ एउटा इलेक्ट्रोनसँग कार्बनसँग त 5 वटा इलेक्ट्रोन हुन सक्दैन। यहाँ हेर्यो भनेपछि यो कार्बनसँग एउटा इलेक्ट्रोन दुईटा इलेक्ट्रोन तीनटा इलेक्ट्रोन 4 वटा इलेक्ट्रोन त छँदैछ। अब फेरि येल्लो इलेक्ट्रोन पनि भयो भने त 5 वटा हुन्छ। त्यसैले के गर्छ त 5 वटा हुनु सम्भव छैन। त्यसैले यो येल्लो इलेक्ट्रोन यो कार्बनले लग्छ। यो कार्बन लगेपछि यहाँ आएर यो ब्ल्याक त यही कार्बनको हो यो येल्लो मात्रै के हो त यो कार्बनबाट आएको हुनाले अब चाहिँ यहाँ के हुन्छ त माइनस चार्ज हुन्छ है। अब यसरी यहाँ माइनस चार्ज आयो फेरि हेर्ने यहाँ अब यहाँ फेरि यहाँ बोन्ड गयो यहाँ फेरि यो यतातिर जान्छ हैन। अब यसको स्ट्रक्चर ल यहाँ अघिको सेम एउटा यो स्ट्रक्चर किन गयो भनेपछि यहाँ रिजोनेन्स हुन्छ यो चाहिँ यहाँ जान खोज्छ। यहाँ जाने बित्तिकै के हुन्छ त यहाँ बोन्ड बनिदिन्छ यो ब्ल्याक र येल्लोको हो। ब्ल्याक र येल्लोले के भन्छ यहाँ बोन्ड बनाउँछ। अब यहाँ बोन्ड बनाउने बित्तिकै यो कार्बनसँग त कतै भयो यो कार्बनसँग 1 2 3 अनि यो येल्लो पनि यहाँ गयो भने त 4 वटा हुन्छ। अब यो जुन पर्पल छ यो पर्पल त यहाँ हुन सक्दैन। अब यो पर्पल चाहिँ को लग्छ त यो पर्पल चाहिँ लग्छ कोले त यो कार्बनले लग्छ। यो कार्बन लग्ने बित्तिकै त्यहाँ ब्ल्याक त पहिलेदेखि छ त्यो कार्बनमा। अब फेरि यो के हुन्छ त माइनस हुन्छ है। अब यसरी चाहिँ तिम्रो के भयो त यो माइनस भयो हो। अब फेरि के हुन्छ भनेपछि अब यो माइनसले फेरि यतातिर जान्छ यहाँ बोन्ड बनाइदिन्छ यो ठाउँमा। बोन्ड बनाउँदाखेरि यहाँ बोन्ड बनाएपछि फेरि यो यहाँ बोन्ड बनायो भने त कार्बनसँग 5 वटा बोन्ड हुन सक्दैन। त्यसैले गर्दा यो इलेक्ट्रोन जहाँदेखि आएको हो जस्तै यो है यहाँ बोन्ड बनाउने बित्तिकै यो यहाँ आयो यहाँ बोन्ड बनायो ब्ल्याक र येल्लोले बोन्ड बनाउने बित्तिकै यो कार्बनसँग गन्यो भने त तिम्रो यो कार्बन 4 वटा भयो। अब रेड पनि यहीँ भइदिरहेको भने त 5 वटा हुन्छ विच इज इम्पोसिबल हैन। फेरि के भइदिन्छ भने यो इलेक्ट्रोन यहाँ गएर फेरि रेड आफ्नै ठाउँमा जान्छ है। अब लास्टमा के देखियो भनेपछि तिमीहरूको यहाँ हेर यो यस्तो भयो यसरी भयो जहाँ सुरु भएको त्यहीँ गयो। त्यहाँ जाँदाखेरि यो स्ट्रक्चर हेर त पहिला सुरुमा तिमीहरूको डबल बोन्ड कहाँ थियो अहिले कहाँ आयो त। पहिला यो कार्बन र यो कार्बनको बिचमा थियो यो कार्बन र कार्बन बिचमा थियो अहिले ठ्याक्कै अपोजिट छ भनेपछि तिम्रो यो सबै इलेक्ट्रोनहरू त मुभमेन्ट भयो कि भएन। इलेक्ट्रोन मुभमेन्ट भयो पाइबोनको के पोजिसन चेन्ज भयो कि भएन हो। यसलाई भन्छ रिजोनेन्स है। यो स्ट्रक्चर र यो स्ट्रक्चर भनेर के हो त सेम हो। यो स्ट्रक्चर यहाँ डबल बोन्ड थियो यहाँ डबल बोन्ड थियो यहाँ डबल बोन्ड थियो तर यहाँ अब रिजोनेन्स भएर पछि आउँदाखेरि के भयो त हाम्रो यो स्ट्रक्चरमा आयो। इलेक्ट्रोन कसरी ट्रान्सफर भएको छ हैन। अब हामीले एक्जाममा चाहिँ कसरी सोध्छ भनेपछि अब क्वेसन सोध्ने भनेको यसरी सोध्छ हेर व्हाई डज क्लोरोबेन्जिन हो अन्डरगोज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रिएक्सन इन एट यो अर्थो एन्ड पारा पोजिसन भनेर क्वेसन सोध्छ तिमीहरूले है। अब यो क्वेसन सोध्छ अब यसमा चाहिँ हामीले कसरी त्यो सबै अघिको देखा जस्तो गरेर देखाउनु पर्दैन। अब यहाँ रिजोनेन्स स्ट्रक्चर चाहिँ कसरी देखाइन्छ भनेपछि जस्तै यो दिस क्यान बी एक्सप्लेन बाई तिमीलाई 2 मार्क्समा सोध्छ यो क्वेसन है। धेरै पटक सोधेको क्वेसन हो भेरी इम्पोर्टेन्ट हैन। यो तिमीहरूले यो रेजोनेन्स यदि थाहा पायो भने अब आउने जति पनि अर्ग्यानिक केमिस्ट्रीको च्याप्टरहरू छ त्यो सबैमा छ यो रेजोनेन्स। जस्तै तिमीहरूले फिनल पढ्नुपर्छ हैन हेलोएरिन पढ्नुपर्छ अनि त्यस्तै गरी तिमीहरूको नाइट्रोबेन्जिन पढ्नुपर्छ। यी सबैमा रेजोनेन्सको स्ट्रक्चर हुन्छ त्यही भएर त्यही यो बुझ्यो भने पछि सजिलो हुन्छ। जस्तै अब फर्स्टमा हेर क्लोरोबेन्जिन भनेको के हो भनेपछि यहाँ Cl छ
अब यो लोन पेयर अघि हामीले देखाएको जस्तो यो इलेक्ट्रोन यो कार्बनमा आउने हो, तर हामीले देखाउँदाखेरि के गर्ने यो लोन पेयर यहाँ आएको देखाउने हो के। अनि यहाँको यो इलेक्ट्रोन यहाँ जान्छ, तर हामीले देखाउँदाखेरि के हुन्छ त यो पाई बोन्ड यसरी गएर यहाँ आएको देखाउने हो। अब देखाउँदाखेरि के हुन्छ भनेपछि यहाँ यस्तो हुन्छ। अब अघि एउटा इलेक्ट्रोन दिएर पोजिटिभ चार्ज अनि एउटा इलेक्ट्रोन यहाँ आएपछि नेगेटिभ चार्ज हुन्थ्यो। फेरि यो नेगेटिभ चार्ज यहाँ आएर डबल बोन्ड हुन्छ, यहाँको इलेक्ट्रोन फेरि यहाँ आउँछ हो। अनि यहाँ त्यो आएपछि यो तिम्रो प्लस भयो, अनि यहाँ चाहिँ यहाँ डबल बोन्ड भइदियो, यहाँ डबल बोन्ड आयो, यो चाहिँ यतातिर आएर माइनस भइदियो। अब माइनस भएको कसरी यो इलेक्ट्रोन गएर भन्ने कुरा थाहा थियो हैन। फेरि यो चाहिँ यहाँ जान्छ, यो चाहिँ फेरि यहाँ जान्छ भनेपछि हामीसँग फेरि यस्तो हुन्छ। यो आउने बित्तिकै यो यहाँ जाने बित्तिकै यहाँ डबल बोन्ड भयो। अब यो यहाँको इलेक्ट्रोन जाने हो, यहाँको इलेक्ट्रोन जाने बित्तिकै यहाँ माइनस चार्ज भयो। फेरि यसले यहाँ डबल बोन्ड बनाइदिन्छ, फेरि डबल बोन्ड बनाएपछि फेरि यहाँको इलेक्ट्रोन जहाँको त्यहीँ जान्छ भनेपछि यहाँ हेर्ने हो। यो चाहिँ यसरी यहाँ आयो, डबल बोन्ड बनायो, यहाँको एउटा इलेक्ट्रोन चाहिँ फेरि आफ्नै पोजिसनमा जाँदाखेरि यसरी। अब यो फर्स्ट र फिफ्थ यो रेजोनेन्स भएको, यो सबै रेजोनेन्स एकअर्कामा यसरी डबल बोन्ड, यो के अरे तिमीहरूको डबल एरो है, यो डबल एरोले जुन के हुन्छ नि यो रिभर्सिबल छ भन्ने, यो स्ट्रक्चर यसको इक्विभ्यालेन्ट हुन्छ, यो स्ट्रक्चर यसको इक्विभ्यालेन्ट हुन्छ, यो र यो इक्विभ्यालेन्ट हुन्छ हैन। भनेपछि 1 र 5 हेर्दाखेरि तिमीहरूको डबल बोन्डको पोजिसन चेन्ज भयो भनेको अघि मैले देखाएको पनि यही स्टेपहरू 1 2 3 4 5 स्टेप हो। तर त्यहाँ इलेक्ट्रोन कसरी गएको छ त्यो देखाएँ मैले हैन। यसमा चाहिँ हामीले सिम्पल यसरी एरो देखाउने गर्छौं हैन। अनि एक्जाममा तिमीले गरे चाहिँ यही एरो बनाउने हो। अब यहाँ चाहिँ के छ भनेपछि यसलाई चाहिँ के भन्छ भने चाहिँ यो रेजोनेन्स स्ट्रक्चर भन्छ यसलाई है। एकअर्काको रेजोनेन्स स्ट्रक्चरहरू हो यो भनेको। जहाँ यो तीनवटा लोन पेयर छ यहाँ पनि तीनवटा लोन पेयर छ, तर यो आएर यहाँ डबल बोन्ड हैन। तर यसो हेर्दाखेरि अब यो अर्थो प्याराडाइटिङ ग्रुप किन भयो त भन्ने कुरा हो है। किनभने हामीले यसो हेर्यौं भने यसको ओभरअल के भइदियो भनेपछि यसको स्ट्रक्चर त के भइदियो त यहाँ तिम्रो यहाँनिर यो 2 सेकेन्ड थर्ड र फोर्थमा हेर्छौ भनेपछि क्लोरिनमा त के छ पोजिटिभ चार्ज पोजिटिभ चार्ज पोजिटिभ चार्ज छ, तर फर्स्ट र फिफ्थमा छैन। त्यसैले हामीले यहाँ पार्शियल पोजिटिभ चार्ज लेख्यौं है। हाम्रो देखिने स्ट्रक्चर चाहिँ यस्तो यो हो, यो स्ट्रक्चर हो जसलाई हामीले रेजोनेन्स हाइब्रिड भन्छौं है। के भन्छौं त रेजोनेन्स हाइब्रिड भन्छौं। जस्तो अनि तिमीहरूको यो पोजिसनमा हेर्ने, यो पोजिसनमा माइनस छ, यो पोजिसनमा माइनस छ, यो पोजिसनमा माइनस छ भनेको यो अर्थो प्यारा हो। प्यारा पोजिसनमा के छ त नेगेटिभ छ, तर तिमीहरूको प्लस र के अरे फर्स्ट र फिफ्थमा चाहिँ के चार्ज पनि छैन। त्यसैले हामीले यसलाई पार्शियल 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 नेगेटिभ चार्जले देखाउँछौं। यसो हेर्दाखेरि कुरो के देखियो भनेपछि तिम्रो अर्थ र प्यारामा त इलेक्ट्रोन डेन्सिटी बढी देखियो है। इलेक्ट्रोन डेन्सिटी बढी देखियो। अब हामीलाई थाहा छ इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्नुपर्ने। इलेक्ट्रोफाइल आएर कता अट्याक गर्छ त जहाँ इलेक्ट्रोन डेन्सिटी बढी हुन्छ। इलेक्ट्रोफाइल भने के हो त इलेक्ट्रोन लभर, जहाँ इलेक्ट्रोन धेरै हुन्छ त्यही अट्याक गर्छ हैन। त्यसैले अर्थ र प्यारा पोजिसनमा इलेक्ट्रोन बढी भएको कारणले गर्दा इलेक्ट्रोफाइलले आएर यसमा अट्याक गर्छ। त्यसैले हामी लेख्छौं इन अबभ रेजोनेन्स स्ट्रक्चर सेकेन्ड थर्ड एन्ड फोर्थ द इलेक्ट्रोन डेन्सिटी इज रिलेटिभली हायर एट अर्थो एन्ड प्यारा पोजिसन देन एट मेटा पोजिसन भन्छ। मेटा पोजिसनमा त तिमीहरूको इलेक्ट्रोन डेन्सिटी देखाएकै छैन हैन, केही पनि छैन यसमा हो। रेजोनेन्स त हुन्छ, इलेक्ट्रोन त त्यहाँ पनि हुन्छ, तर के हुन्छ त तिमीहरूको डेन्सिटी चाहिँ कहाँ छ त अर्थ र प्यारा पोजिसनमा बढी छ। त्यसैले गर्दाखेरि न्यूली कमिङ इलेक्ट्रोफाइल प्रिफर टु अट्याक एट अर्थो एन्ड प्यारा पोजिसन भन्छ के यसरी है। ओके, अर्को त्यस्तै गरी अर्को क्वेशन आउँछ व्हाई डज फिनोल अन्डरगोज इलेक्ट्रोफिलिक सब्स्टिट्युसन एट अर्थ एन्ड प्यारा पोजिसन भनेको यसको पनि सेम हो, मात्र अघि चाहिँ तीनवटा लोन पेयर थियो, अहिले चाहिँ दुईटा लोन पेयर छ। दुईटा लोन पेयर पनि चाहिने, दुईटा लोन पेयर भए पनि हामीलाई चाहिने त एउटा लोन पेयर हो। एउटा लोन पेयर यहाँ डबल बोन्ड बनायो, यो यतातिर गयो माइनस चार्ज बनायो यसरी है। फेरि यो माइनस चार्ज यहाँ आएर बोन्ड बनाइदिन्छ, फेरि यहाँको डबल बोन्ड यतातिर आएर टुटेर यहाँनिर के हुन्छ माइनस चार्ज हुन्छ यसरी। फेरि यो माइनस चार्ज यता जान्छ हो, फेरि यहाँ डबल बोन्ड बनाउँछ, यो डबल बोन्डको जुन इलेक्ट्रोन छ बोन्ड ब्रेक गरेर फेरि यहाँ के हुन्छ त माइनस चार्ज बनाउँछ सेम। फेरि यो दुईटा इलेक्ट्रोन छ, दुईटा इलेक्ट्रोनले बोन्ड बनाउँछ, यहाँको एउटा इलेक्ट्रोन फेरि यहाँ ट्रान्सफर गरेर जुन स्थितिमा पहिला थियो त्यही स्थितिमा जान्छ, तर डबल बोन्डको पोजिसन चाहिँ के छ त
फेरि चेन्ज छ हेर इलेक्ट्रोन यहाँ डबल बन्ड यहाँ डबल बन्ड यहाँ डबल बन्ड यहाँ सबै डबल बन्ड यहाँ छ यहाँ छैन यहाँ छैन यहाँ छ भनेपछि यो पार्सियल त्यही भएर हामीले डट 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 देखाउने गर्छौँ अब यसलाई भन्छ रेजोनेन्स स्ट्रक्चर यो भनेको तिमीहरूको त्यहाँ पोजिटिभ चार्ज हैन अनि यो नेगेटिभ चार्ज ओके अब भनेपछि हामीलाई सेम अघिकै एन्सर के हुन्छ भनेपछि रेजोनेन्स हाइब्रिड भयो अघिकै पोजिसन ओके ल अब चाहिँ हाम्रो क्लास वर्क अब एनिलिन भनेको छ एनिलिन भनेको बेन्जिनमा NH2 अघि मैले देखाएको जस्तो है NH2 सेम यस्तै गरी तिमीहरूले अलि कपीमा गर्ने हजुर भन्नुस् कुशल सर एकचोटि अघिको लगाउनु नि सर त्यो फेनोल वाला हजुर ल सर त्यसमा त्यो सेकेन्ड फिगरमा ओले त 3टा बोन्ड बनाएको देखेछ नि त सर ओले 3टा बोन्ड कार्बनसँग 2टा बोन्ड अनि हाइड्रोजनसँग एउटा यो हजुर सर यस्तो हो नि त ओले त यहाँ के छ तिम्रो ओले भनेको यहाँ तिमीहरूको के हुन्छ यो रेजोनेन्स हो कि रेजोनेन्स है रेजोन लोन पेयर गयो भने यसले यो रेजोनेन्स स्ट्रक्चर हो यो बोन्ड बनाएको यहाँ त्यसैले पोजिटिभ चार्ज पनि छ नि हेर न पोजिटिभ चार्ज भएपछि तिमीले 3टा बोन्ड गराउन पाइयो नि त्यसले त इलेक्ट्रोन दिया हो नि त आफ्नो हैन तिम्रो पोजिटिभ चार्ज भएन भने मात्र पो त्यसले 2टा बोन्ड बनाउन सक्छ अक्सिजन हैन यो तिम्रो त के हो पोजिटिभ चार्ज छ भने इलेक्ट्रोन दिया हो इलेक्ट्रोन तिम्रो कोर्डिनेट कोभ्यालेन्ट बोन्ड बनाउन सक्छ सक्दैन सक्छ नि हैन त्यसैले गर्दा यो पोजिटिभ चार्ज भएको हुनाले मात्र 3टा बोन्ड बनाउन पाउँदैन नत्र बनाउन पाउँदैन हजुर अनि अरु केही छ सोध्न छैन त्यसो भए यो एनिलिनको गएर एनिलिन भनेको बेन्जिनको माथि NH2 यानमा एउटा लोन पेयर हुन्छ सेम प्रोसेसबाट गर्ने तिम्रो यहाँनिर अक्सिजनसँग यान हुन्छ अनि S2 हुन्छ त्यही हो अनि लोन पेयर एउटा चाहिने एउटा स्ट्रक्चर यही हो गरिरहेछ सबैले टु मार्क्सको क्वेसन भेरी इम्पोर्टेन्ट है यो
सक्यो भने सक्यो भन्ने है। यो एकदम धेरै इम्पोर्टेन्ट भएको हुनाले मैले एक्सर्साइज गरा हो। सक्यो कसैले? यो एउटा यहाँ पार्शियल डबल गुण पनि है, किनभने डबल गुण यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ हैन, तर फर्स्ट र फिफ्थमा छैन, त्यसैले यहाँ पार्शियल डबल गुण पनि देखाउँछ।
ल यो अगाडि क्लोरोबेन्जिन र हाम्रो फिनोल जस्तै कसैलाई के सोध्नु छ सोधौँ न त अब हामीले नेक्स्ट क्लासमा चाहिँ मेटाडाइलिङ ग्रुप पढ्छौँ होइन आज चाहिँ के छ भने तिम्रो यो तिनटै प्र्याक्टिस गर्ने क्लोरोबेन्जिनको पनि प्र्याक्टिस गर्ने फिनोलको पनि प्र्याक्टिस गर्ने होइन अनि यो एनिलिनको पनि प्र्याक्टिस गर्ने अब तिमीलाई एक्जाममा सोध्यो भने यो तिनटै मध्ये एउटा सोध्यो है अब सोधे पनि त्यसै गरी हाम्रो मेटाडाइलिङ ग्रुप छ नाइट्रो ग्रुप अनि कार्बोक्सिलिक ग्रुप होइन अब यिनीहरू साइनाइड ग्रुपहरू यिनीहरू सबै के हो त मेटाडाइलिङ ग्रुप हो त्यो चाहिँ कसरी हुन्छ त्यो चाहिँ हामीले पछि थाहा पाउँछौँ होइन पछि नेक्स्ट क्लासमा पढेर अब यसमा केही सोध्नु छ भने सोधौँ नत्र अब तिमीहरूले गरेको अब देखाउन मिल्छ भने देखाऊ नत्र मलाई भाइबरमा पठाउँदा हुन्छ ओके सोध्नु छैन कसैलाई